हेलो साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठीक छु। आज चाहिँ म साँझमा भ्लग स्टार्ट गर्दै छु किनभने आज हामी खाँदै छौं मोमो। आज चाहिँ यतिखेर बल्ल हाम्रो चाहिँ बिहानै कुरा त भएको थियो, तर अब छोराहरुको चाहिँ अफिस थियो, त्यही भएर चाहिँ मोमो खाने कि नखाने, भोलि खाने भन्ने कुरा थियो। भोलि फेरि अब दाजुभाइ जान्छन् होला घर, त्यही भएर आज हामी चाहिँ मोमो खाने भनेर डिसाइड गर्यौं भर्खर। डिस्टर्ब आयो त्यसले, अनि त्यही भएर हामीले चाहिँ अब यतिखेर बल्ल मोमो खाने डिसाइड गर्यौं। अब केटाहरुलाई पनि यहाँ प्याज काट है भन्दै गर्छु। म जान्छु किमा लिन। त्यही हो साथीहरु, अहिले भेटौँला। के लागि आएको? हाम्रो यहाँ किमा पनि रेडी भयो। अब यहाँ छोराहरूले बुन्दैछन्, कोही यता बुन्दैछ, यहाँ चाहिँ बेल्दैछ। ल अलि ठुलो बनाएछ यो। कन्फिडेन्सका साथ बिग्रियो। सबैजना काममा भिडिरहेछन्। साथीहरु, म यहाँ चाहिँ आज त्यो हड्डी किमा छुट्टाएर ल्याएको हड्डी चाहिँ मैले सुप बनाउँदैछु यसरी। पहिला मजाले सबै हालेँ, भुट्ने, अनि त्यसपछि म पानी हाल्दैछु। म चाहिँ यहाँ मोमो बनाउँदैछु। मलाई खासै बनाउन चाहिँ आउँदैन। यहाँ छोराहरूले चाहिँ यस्तो राम्रो राम्रो बनाएछन्। मेरो हेर्नु है साथीहरु, यस्तो हुन्छ मेरो। हाँसेर यिनीहरू यस्तो चाहिँ भएन यो मोमो। मलाई चाहिँ खासै बनाउन चाहिँ आउँदैन। बिचमा यत्रो जना राखेको छु नि त, त्यही भएर मैले मोमो बनाउने मान्छे होइन। कसरी कति कति पैसा दिएको छु अरे भन त। अहिले एउटाको भागमा 10 पिस मोमो। यहाँ चाहिँ हाम्रो मोमो बन्दैछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। स्टिम हुँदैछ। अब स्टिम कतिको भयो भन्ने कुरा हो। हामीले चाहिँ हाफ स्टिम चाहिँ गर्दैन, फुलै गर्छ। यसमा चाहिँ के टमाटर, अचारहरू। अनि छेमाले चाहिँ हाम्रो पुरा सुप बनाउनको लागि यसमा पुरै फ्राई गर्नुभएको छ। त्यसको टेस्ट पनि पुरै मोमोमा आउँछ। यहाँ तेल पनि रेडी छ। के भन्छ यसलाई मलाई थाहा भएन। साथीहरु, हाम्रो कारिगर के भन्छ यसलाई मोमो बनाउनेलाई? कारिगर खतरा बनाउँदैछ। कस्तो राम्रो भएछ कि यो चाहिँ। हाम्रो मोमो पनि यहाँ रेडी भयो। यस्तो भएको छ। यहाँ अचार पनि रेडी भयो। अब बच्चाहरूलाई खान दिँदै। हेलो गाइज, हाम्रो भाइ बहिनीले खाँदैछन् मोमोको मजा लिइरहेका छन्। कस्तो भइरहेको छ मोमो भन त? कस्तो टेस्ट कस्तो आएको छ? हेलो, टेस्ट कस्तो आएको छ मोमोको? क्यामेरा ठडाको यहाँ भन। एक्सपिरियन्स के हो? नभन्ने तिमी समझ सिकाएको। हाम्रो सबैभन्दा ब्युटिफुल गर्ल है। कस्तो मोमो हेर। ए आधा सकिसकेछ। हाम्रो बाबा यो पनि बनाएको हो। यो मान्छेले पनि बनाएको। भाइ कस्तो हुँदैछ मोमो? होइन, यो मान्छे मोबाइलमा है, मेसेज गर्दै बस्यो। मोबाइलमा हो। यसले मोमोको मजा लिइरहेको छ, देख्न सक्नुहुन्छ। अब म सेनोमेटिक हानिदिन्छु ल। टिभीको मजा लिँदै है हाम्रो भाइ बहिनीहरू। एउटा थम्बनेल न। यो बौवाको आज सकिसक्यो। सुरभले मजा लिँदैछ।
यसले चाहिँ बिचा बिचामा होइन चोर्दै हल्का चोर्दै हाम्रो मोमो चाहिँ एकदम अहिले बाँकी रहेछ हामीले चाहिँ हाम्रो लागि हो एक कट हाल्ने यो मादेशको ठाउँबाट यहाँ बच्चाहरू खाँदैछन् मोमो टिभी हेर्दै बाबु कस्तो छ मोमो कस्तो भएछ सृष्टि हो थपेर खाए है यिनीहरू चाहिँ पहिला 10-10वटा हालिदिएको सबैजनालाई फेरि 4-4 पिस थपे बाबा यहाँ सुप पनि बनाएको सुप कस्तो भएको छ मिठो छ सुप ल मोमो भन्ने थियौ नि ल खाऊ मोमो बाबुले त टिभी नै हेर्छ अनि मोमोको के मजा आउँछ त्यसरी साथीहरू म पनि मोमो खान लाग्यो छोराहरू चाहिँ यहाँ बन्दैछ एकछिनमा खान्छन् बच्चाहरू चाहिँ खाइसके अब मेरो पालो ल ट्राई गर्नु त एउटा कस्तो भएको चाहिँ हेर्छु है टेस्ट गर्छु कस्तो भयो ल मिठो भएको है मिठो भएको एकपल्ट सुप पनि ट्राई गर्नु सुप पनि खाएर हेर्छु मिठो भएको छ यो सोच्यो मैले सोचेँ मिठो हुन्छ भनेर जेस हामीले बनाएको नि त होइन सबै मिलेर हाम्रो पनि पाक्दैछ हामी पनि खाइरहेको एकछिनमा हाम्रोमा घर नयाँ मान्छे यहाँ चाहिँ खाँदै हुन्छ उता भाइ बहिनीहरूले नि सबैले सकिसके खाएर यहाँ यिनीहरूले रमाइलो गरिरहन् त्यो भाइले निकालेको मोमोटे खानु बोवाल हाल्यो खान्न नि कस्तो भने बोवाला दियो बोवाला बोवा खाऊ खाऊ न आज बौवालाई चाहिँ ओभर भयो जस्तो छ है सुलभ कस्तो भयो ल आजको मोमो स्पेसल हो सृष्टिले त खानै सकेन नानीले त ठिकै 15-16वटा त खायो हामीले त धेरै खायो नि बाबा यताउति गरेर ल आजको एक्सपिरियन्स भन्नु नि त सबिर भाइ बाबा है जस खेमाले आफ्नो लागि चाहिँ डेकोरेसन राम्रो गर्नुपर्छ यो हाम्रो भाइ हो है आज यसले नि एकदम यो नि महत्त्व के भन्छ त्यसलाई भूमिका खेलेको चाहिँ आज मोमो बनाउनको लागि तर धेरै टाइम लाग्यो नि एकैछिनमा त चिसो यत्रो जना यो मैले कोक चाहिँ खान्न भनेको थिएँ तर मोमोसँग खानु मजै छुट्टै हुन्छ हो त्यो पनि खान मन लाग्यो कि अनि त्यही भएर होइन कोक त होइन कोक खाना हुन्न नत्र भने मलाई यो खास त्यति मन पर्दैन कि होइन ल ठिक छ ल खाँदै गर्ने इन्जोय म चाहिँ घरमै बनाएको भने नि म 10वटा बाहेक उता खान सक्दिनँ मामा चाहिँ चम्चाले खाएको खाए जस्तो भएन हातैले खाइदिएको म त ल मोमो कस्तो छ एकदम दामी अघि यिनीहरूले सुरु गर्दा म भिडियो बनाउने बिर्सेछु कि मोमो खाना त अघिदेखि खाइरहेछन् यिनीहरूले त्यही पनि भनिदियो कस्तो छ ल भनौँ मोमो कस्तो भएछ मोमो वाइल्ड है हामीले पकाएको आफ्नो तारिफ आफै पनि दामी छ सुप पनि दामी छ अचार पनि हो
छोडे गर्ने हेर्नु थिएन हजुर उसो रिटर्न आयो सीमाको कम्प्लेन धेरै भयो है सुप खै मलाई त मिठै लाग्यो अब तिमीहरूलाई सुप नआउने मान्छे को हो सुप त मिठै भयो फुटेको हो कहाँ यस्तो यस्तो त कहाँ खान्छन् र यस्तो यस्तो खान्छन् यस्तो यहाँ त अर्कै देखियो त गिलासमा त भनेको आइफोन तपाईँ पनि खाएर भन्नु कस्तो भएको छ मोमो एकदम मिठो मिठो यस्तो छ साथीहरू रातिको कति बज्यो अहिले रातिको 10 बज्यो आइफोन देखाउनु पर्दैन 10 बजेर पनि 7 मिनट गइसक्यो यिनीहरूको यस्तो छ तुजीले के खाऊ ल साथीहरू हामी मोमो पनि बनाएर खायौँ अहिले रातिको 10 बजिसक्यो सुशिर र समीर चाहिँ भोलि बुटोल जाने भनेछन् मेरो दिदीको छोराहरू अनि त्यही भएर आजै हामीले चाहिँ मोमो बनाएर खायौँ धेरैजनामा रमाइलो पनि भयो अनि अब त्यही हो साथीहरू अब नेक्स्ट भिडियोमा भेटौँला बाई बाई गुड नाइट